शहर पछि बाटै बसाई सर्छ होला पसिना र पाखुरी सब मुङलानतिरै बिक्री भए पसिना र पाखुरी सब मुङलानतिरै बिक्री भए खेती गर्ने मान्छे खोज्दै खोज्दै फाटै बसाई सर्छ होला खेती गर्ने मान्छे खोज्दै खोज्दै फाटै बसाई सर्छ होला ओछिनबाट बुढियामा खै छोरो भनिराख्छिन् ओछिनबाट बुढियामा खै छोरो भनिराख्छिन् छोरो खोज्दै खोज्दै खाटै बसाई सर्छ होला छोरो खोज्दै खोज्दै खाटै बसाई सर्छ होला मान्छे मर्यो भने त्यहाँ मलामी जाने छैन कोही मान्छे मर्यो भने त्यहाँ मलामी जाने छैन कोही अब त लास खोज्दै खोज्दै घाट र चिया नै बसाई सर्छ होला लास खोज्दै खोज्दै घाट र चिया नै बसाई सर्छ होला अब त त्यो गाउँको माटै बसाई सर्छ होला हामी यो जसले यो बस्तीहरू जहाँ देश अझै पनि अन्धकारको दिशामा दलदलको दिशामा यत्तिकै भासिराखेको छ हामीलाई थाहा छ आज हाम्रो गाउँहरू खाली भएका छन् बस्तीहरू खाली भएका छन् आज सयौँ युवाहरू विदेशको गल्लीमा भौँतारिरहेका छन् यो तिथो यो यथार्थसँगै हामी तपाईँहरू बिचमा यो आजको कार्यक्रम अखिल नेपाल महिला सङ्क्रान्तिकारी र देशभक्त जनसांस्कृतिक परिवारको यो संयुक्त कार्यक्रम अब हामी सुरुवात गर्नेछौँ हामी सबैको नामहरू यहाँ लिन सकिरहेका छैनौँ सकिने अवस्था अलिक कठिनाई कम छ समयको अभावहरू छ हामीसँग यी सबै कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रम अबको आजको यो कार्यक्रमलाई म विधिगत ढङ्गबाट सुरु गर्ने अनुमति माग्दै यो आवाज नहुनेहरूको आवाजको स्वार्थमा तपाईँहरूलाई म अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमलाई तपाईँ सम्पूर्ण उपस्थित दर्शकहरूलाई शब्दद्वारा स्वागत गर्नका निम्ति म हाम्रो अनिमा सङ्क्रान्तिकारी केन्द्रीय समितिका उपाध्यक्ष कमरेड कञ्चन दाहाललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कञ्चन दाहाललाई प्लिज आजको यो 26 जनता दिवसको अवसरमा भइरहेको जनसांस्कृतिक कार्यक्रममा उपस्थित आदरणीय न्यायप्रेमी आम जनसमुदायहरू पार्टीका नेतागणज्यूहरू र मेरा कमरेडहरू साथै पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आफ्नो सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा स्विकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन साथै 10 वर्ष जनयुद्धमा आफ्ना अमूल्य रगतहरू बलिदान गरेर जानुहुने महान शहीदहरूप्रति पनि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो महत्त्वपूर्ण समयहरूलाई पनि थाती राख्दै आफ्ना मजबुरीहरूलाई पनि छोडेर आजको यस कार्यक्रमलाई माया गरिदिनको लागि हाम्रो स्टेजसम्म आएर आफ्ना हरेक समस्याहरूलाई पनि थाती राख्दै यहाँ पाल्नुहुने सम्पूर्ण जनसमुदायहरू उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु जस्तै जनयुद्ध जो जनयुद्ध यहाँहरू जनयुद्धबाट अछुतो हुनुहुन्न भन्ने मलाई लागेको छ यो अहिले 26 वर्ष पुरा भएछ ए लागेछ जनयुद्ध सुरु भएको जनयुद्धले एउटा मर्म बोकेको थियो जो थियो 2052 साल फागुन 1 गते त्यहाँ एउटा रगतको इतिहास कोरिएको कोरिन सुरु भएको दिन थियो त्यसले 10 वर्ष जनयुद्धमा 15-16 हजारभन्दा धेरै नेपाली नागरिकका छोराछोरीहरूले रगत बगाएका थिए हामी जस्तै धेरै साथीहरू अपाङ्ग जीवन जिइरहनु भएको छ किनकि एउटा परिवर्तनको खातिरको निम्ति यो कुरा यहाँहरू सबैमा जीवितै छँदैछ अझै पनि अघि हाम्रो जुन उद्घोषक साथीले भन्नुभएको थियो जो हराएका छोराछोरीको बाटो हेरेर आमा बुवा अझै पर्खिरहनु भएको छ भन्ने कुराहरू हो अझै पनि बेपत्ता भएका हाम्रा नागरिकहरू हाम्रा साथीहरू अझै पनि फर्किनु भएको छैन जो जनता एउटा परिवर्तनको खातिर राष्ट्रलाई परिवर्तन गर्नको लागि लाग्नुभएको थियो र कतिपय अनायकमै जो निर्दोष मानिसहरूलाई पनि यो राज्यले बेपत्ता पारेको थियो अहिलेसम्म खोजी नभइरहेको अवस्थामा अझै पनि परिवारहरू उहाँहरूको बाटो हेरेर बाटो कुरेर बस्न बाध्य हुनुभएको छ आज जनयुद्ध दिवस मनाइरहँदाखेरि मलाई एउटा पीडाबोध हुन्छ किनकि जो रगतले लेखिएका इतिहासहरू आज नामेट भएका छन् तर क्रान्ति रोकिएको छैन हतियार बिसाउँदैमा क्रान्ति रोकिँदैन हामी हर ठाउँबाट क्रान्ति सङ्घर्ष विद्रोह परिवर्तनको लागि गरिरहेका छौँ जो कोही भोकको पेटको लागि सङ्घर्ष गरिरहेका छन् कोही आङ ढाक्ने एकजोट लुगाको लागि सङ्घर्ष गरिरहेको स्थितिहरू छ र हरेक ठाउँमा क्रान्ति भइरहेको छ त्यसैले 26 जनयुद्ध दिवस मनाइरहँदाखेरि मलाई लाग्छ ती हिजो सँगै युद्धमा हिँडेका साथीहरू गुमाउँदाका पीडाहरू र हामीले बोकेका सपनाहरू आज अधुरो हुँदाका पीडाहरू ती पीडाहरूले अझै पनि आत्माहरू जलिरहेको अवस्थाहरू हो यी कुराहरू यहाँ जो अब हाम्रा कलाकार
अभिभावकहरुले पनि तपाईहरु सामु जनताका कलाकारहरुले चाहिँ तपाईहरुको सामु चाहिँ कलाको माध्यमबाट व्यक्त गर्नुहुन्छ त्यो अब हजुरहरु प्रतीक्षामा हुनुहुन्छ भन्ने लागेको छ हिजो एउटा अटकित भएको कुराहरु आछ जुन भट्ट त्यो बहिनी भट्ट 30 घटनाहरु अनगिन्ती घट्थे हिजो पनि तर समाजमा आउन किन सकिरहेको थिएन उनलाई बोल्न समाजले घृणा गर्छ भन्ने अवस्थाहरु थियो तर आज आएर उनीहरु आफ्नो कुरा न्याय पाइन्छ भनेर चाहिँ सम्मति निकायमा चाहिँ संघर्ष गर्न लड्न सक्ने अवस्थाहरु भयो यो सबै एउटा गणतन्त्रले ल्याएको कुराहरु हो यो 10 वर्ष जनयुद्धले चाहिँ परिवर्तन गरेका कुराहरु हो त्यसमा जनताले आफ्नो अधिकारहरुलाई अझै पनि सरकारको ढोकामा गएर ढकढकाउन सक्छन् ढुङ्गामुढा गर्न सक्छन् किनकि उनीहरु आज पनि विभिन्न बहानामा निकालिएर कोही अयोग्यको लडाकुको रूपमा निकालिएका छन् र कोही अब पूर्व जनमुक्ति सेनाको रूपमा निकालिएका छन् पूर्व जनमुक्ति सेना म पनि एउटा हिजो परिवर्तन खातिर लड्ने सिपाही हो 10 वर्ष जनयुद्धमा म पनि होमिएको थिएँ आज अपाङ्ग जीवन जिइरहेको स्थिति छ म अपाङ्ग भएर रहिरहेको छु गोली लागेको छ र मलाई लाग्छ ती जो हिजोका जनमुक्ति सेनाहरू आज भुसको आगो भएर बसेका छन् र नसम्झे हुन्छ बाहिर भुस देखेर हुँदैन भित्र आगो छ र त्यो आगो सल्किने कति पनि बेर लाग्दैन भन्ने कुराहरू राज्यले हेक्का राखे हुन्छ जस्तै सुकुम्बासीको कुराहरू रहे बस्तीमा डडेलो लगाइएको छ अहिले हामी यही हामी हाम्रो वर्गको बिचमा उभिएर बोल्न पाउँदा मलाई गर्व लागेछ खुसी लागेछ किनकि यही हो हाम्रो वर्ग यही हो सुकुम्बासी वर्ग नै हाम्रो वर्ग हो यही वर्गको निम्ति म पनि आफ्नो जीवनलाई आहुति दिन लडेको थिएँ र म जस्तो हजारौँ युवाहरू पनि आफ्ना चाहिँ हिजोका ती कलम समाउने हातहरूले बन्दुक समातेका थिए कि त किनकि परिवर्तन हुन्छ हिजो जो घर छैन बास छैन उनीहरूको लागि पनि एउटा परिवर्तन हुन्छ बास पाइन्छ भन्ने थियो तर आज यो नालायक सरकारहरूले चाहिँ डोजर लगाएको अवस्थाहरू छ डोजर लगाएको छ सुकुम्बासीको नाममा धेरै मान्छेहरूले नाम बेचेर खानेक्रम पनि छ कत्रा कत्रा मल छन् तर सुकुम्बासी बस्तीमा आएर बसेका छन् तर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अब राज्यले गर्न नसकिरहेको अवस्थाहरू हो अहिले जो केपी ओली सरकारले चाहिँ भूमि आयोगहरू बनाइरहेको छ त्यसमा उसले आफ्ना कार्यकर्ता हालेर भूमि आयोगको अध्यक्ष बनाएको छ त्यो सहसचिव सरहको चाहिँ उसको पोस्ट छ उसलाई एउटा तलबी बनाउनको लागि उसको बिल्डिङ ठडियाउनको लागि उसले भूमि आयोगको अध्यक्ष बनाएको छ त्यो भूमि सम्बन्धी उसलाई ज्ञानै छैन भने उसले कसरी हाम्रो चाहिँ अब भूमि सम्बन्धी सम्बोधन गर्न सक्छ होला तपाईँ हामीले आफै महसुस गर्न सक्छौँ र यो उसले चाहिँ आफ्ना गुन्डागर्दी गरेर आफ्ना कार्यकर्ता पाल्ने चाहिँ यो प्रपञ्च रचिरहेको अवस्थाहरू हो त्यसैले हामी जो सुकुम्बासीहरू छौँ कलाको माध्यमबाट धेरै कुराहरू लिन सक्नुहुनेछ म धेरै समय स्टेजमा लिन चाहदिनँ यहाँ उपस्थित सम्पूर्ण कलाकर्मी अभिभावकज्यूहरू र पार्टीका नेतागणहरू र यहाँ उपस्थित सम्पूर्ण समुदायहरूलाई म मेरो तर्फबाट र सम्पूर्ण पार्टीको र अन्य मसँग क्रान्तिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु स्वागतम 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 धन्यवाद अपाङ्ग हुनुहुन्छ गोलीले उहाँलाई दुश्मनको गोलीले उहाँको खुट्टाहरू चिया चिया पारेको छ तर पनि नझुक्ने ती लाल बस्तीबाट जन्मिएका ती रक्त बीजहरू आज देशको निम्ति र परिवर्तनको निम्ति आज गणतन्त्र प्राप्तसम्मका निम्ति जसले जतिले बलिदान गरेका छन् जो 10 वर्षको त्यो महान जनयुद्धको राप र तापको बीचबाट जन्मेको नेकपा माओवादी केन्द्र फेरि पनि तपाईँको घर आँगनमा घर दलमा आइरहेको छ ती बस्तीहरू खाली छन् जहाँ दुश्मनहरूले हामीलाई घेरा हालेका ती अतीतहरू हामीले स्मरण गरिरहेका छौँ सम्झिरहेका छौँ जसले ती लाल बस्तीहरूको बिचबाट ती हामी लामबद्ध भएका एक योद्धा अथक योद्धा कञ्चन दाहाल तपाईँहरूको बिचमा देखिसक्नु भएको छ र उहाँको कुरा पनि सुनिसक्नु भएको छ देशको हालत देशको जो खतरापूर्वक दलदलमा फसिरहेको यो भीषण परिस्थितिको बिचमा हामी गुज्रिरहेको कुरा तपाईँ सबैलाई अवगत भइसकेको छ तपाईँ सम्पूर्ण आदरणीय न्यायप्रेमी आबुवा दाजुभाइ तथा दिदीबहिनीहरू बुझिरहन सक्दैनौँ सम्झिरहेका छौँ जसले यो 26 जनयुद्ध दिवसको यो अवसरमा हामीले जो सांस्कृतिक कार्यक्रम गरिरहेका छौँ हाम्रा च्याम्बलामा चुनु विष्ट कृष्ण इचु लगायत थुप्रै सांस्कृतिक योद्धाहरू लगायत देशमा देशका होनहार छोराछोरीले परिवर्तनका निम्ति मुक्ति र स्वतन्त्रताका निम्ति न्यायका निम्ति जसले आफूलाई हाँसी हाँसी बलिदान गर्ने तिनै शहीदहरूलाई सम्झिरहेका छौँ जसले ती लाल बस्तीहरूमा ती लाल गाउँहरूमा हामीले रोल्पा जस्तै आज हाम्रो मस्तिष्कमा चाहिँ काङ साङ पहाड जस्तै हामीले सम्झिरहेका छौँ आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी साँच्चै जनयुद्ध जारी छ तर बाटो फरक ढङ्गले हामी अगाडि बढिरहेका छौँ जसले कसले भन्छ यहाँ क्रान्ति सफल हुँदैन कसले भनिरहेको छ यहाँका
दलाल हरू यहाँ का सामंती हरू जैसे हमिलाई असी दल दल मा असी हमिलाई फसाई रहे गुजु विषम परिस्थिति को बीच बाट निकले निस्के का क्रांति का भी रक्त बीच हरू छन आगो थुप्रै साथी हरूले हाम्रो हेर्दा हेर्दै संगीतले रूपिएर मारिएको छ थुप्रै साथी गोली लागेर बमका छर्रा हरूले ती मस्तिष्कहरु उडेको छ त्यसै बीचमा एक अथक योद्धा माइला लामाको सङ्गीत भएको यो गीत हामी तपाईँहरू बिचमा प्रस्तुत गऱ्यौँ हामी त्यही विषयमा चर्चा गर्दै जानेछौँ र अहिले पनि म तपाईँहरू बिचमा आफ्नो संक्षिप्त भनाइ राखिदिनका निम्ति म नेकपा माओवादी केन्द्रका महासचिव राजन तिमल सिन्हालाई म स्टेज आमन्त्रण गर्न चाहन्छु राजन तिमल सिन्हा कमरेड राजन तिमल सिन्हा कहाँ हुन् र यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नको निम्ति यहाँ पाल्नुहुने कलाकार मित्रहरू र यो कार्यक्रमलाई अझै रौनक थप्नको निम्ति र जनयुद्धको मर्म भावना र यसको विचारलाई आत्मसात गर्नको निम्ति विभिन्न ठाउँबाट यहाँ पाल्नुहुने आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेकपा माओवादी क्रान्ति नेकपा माओवादी केन्द्रको तर्फबाट म यहाँहरू सबैमा क्रान्तिकारीलाई अभिवादन टक्र्याउन चाहन्छु स्वीकार्नुहोस् अभिवादन आदरणीय जनसमुदायहरू आज हामी इतिहासको सबैभन्दा गौरवपूर्ण दिन यो फागुन एक गते जति बेला यी सुकुम्बासीहरूका मुहारहरू हँसाउनको निम्ति मजदुरहरूका मुहारहरू हँसाउनको निम्ति किसानहरूका मुहार हँसाउनको निम्ति जनयुद्धको उद्घोष भएको थियो र हामी त्यो 10 वर्ष जनयुद्धमा हामी पुरै समय हामी त्यहाँ सामेल भयौँ र हामीले कहिले जेलनेल भयौँ र हाम्रा विचारहरूलाई बन्दी बनाउनको निम्ति यहाँका शासकहरूले जेलमा लगेर हामीलाई कोच्ने काम गरे ठुल्ठुला यातना दिने कामहरू गरे र कयौँ साथीहरू हामीले हाम्रा सयोद्धा साथीहरूले बलिदान गर्नुभयो ती बलिदान गर्ने ती महान अमर शहीदहरूप्रति म अहिले फेरि पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने हाम्रा कयौँ बेपत्ता योद्धाहरू हुनुहुन्छ उहाँहरूको सपना साकार बनाउनको निम्ति हामी अहिले पनि युद्धको नयाँ मोर्चामा हामी सामेल छौँ र त्यसै गरी थुप्रै घाइते योद्धा कमरेडहरू हुनुहुन्छ र अघि स्वागत मन्तव्य राख्नुभयो हाम्रो कञ्चन कमरेडले त्यस्तै हाम्रा लाखौँ घाइते कमरेडहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान प्रकट गर्दै जनयुद्धमा सामेल हुने थुप्रै जनयुद्ध साथीहरू हुनुहुन्छ कयौँ साथीहरू अहिले खाडीमा हुनुहुन्छ कयौँ साथीहरूको अहिले बेहाल छ तैपनि हामी थाकेका छैनौँ र अघिल्लो पुस्ताले यो क्रान्तिलाई गद्दारी गर्यो धोकागडी गर्यो र आफ्नो विचार र वर्ग छोडेर उनीहरू पलायन भए पलायन भइसकेपछि हामी अहिले गोपाल किराती साइलाको नेतृत्वमा झुपडी झुपडीमा सुकुम्बासी बस्ती बस्तीमा मजदुरहरूका कल कारखाना र उद्योग कारखानाहरूमा र किसानहरूका फर्महरूमा आज हामी हाजिर भएका छौँ खडा भएका छौँ र हाम्रो पार्टीले अहिले देशव्यापी रूपमा मजदुर किसान सुकुम्बासी जागरण अभियान देशभरि सञ्चालन गरेको छ र हामीले दुई हप्ता अगाडि बिराघाट नगरमा विशाल कार्यक्रम मार्फत हामीले त्यहाँ नयाँ उद्घोष गरेका थियौँ र आज संयोग पनि हाम्रो वर्गको प्यारो घर यो सुकुम्बासी बस्तीमा यो कार्यक्रम आयोजना गरेकोमा म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी र देशभक्त सांस्कृतिक परिवारलाई म धन्यवाद दिन चाहन्छु कि यो हाम्रो आधारभूत वर्ग अथवा हाम्रो मूल वर्ग भनेको सुकुम्बासी वर्ग हो र यो वर्गलाई नै अहिले क्रान्ति चाहिएको छ यति बेला प्रचण्डहरूलाई क्रान्ति चाहिएको छैन यति बेला ओलीहरूलाई क्रान्ति चाहिएको छैन उनीहरू अहिले चाहिँ यति बेला काङ्ग्रेसलाई क्रान्ति चाहिएको छैन र यहाँका कुनै पनि सत्ताधारी वर्गलाई यति बेला क्रान्ति चाहिएको छैन यदि क्रान्ति चाहिएको छ भने सुकुम्बासीहरूलाई क्रान्ति चाहिएको छ मजदुरहरूलाई क्रान्ति चाहिएको छ किसानहरूलाई क्रान्ति चाहिएको छ र त्यो कारणले गर्दाखेरि पनि त्यो क्रान्तिको बाँकी कार्यभार पुरा गर्नको निम्ति नेकपा माओवादी केन्द्र अहिले खडा छ र देशमा यति बेला ठुलो ढङ्गको एउटा सङ्कट छ एकातिर संविधान ठुलो खालको एउटा सङ्कटमा छ भने अर्कोतिर देशको राष्ट्रियता नै तपाईँको चाहिँ एउटा सङ्कट र धरापमा परिरहेको छ यति बेला यो देशमा कसलाई लन्डुप दर्जे बनाउने भनेर भारतले खोजी गरिरहेको छ र उसका एजेन्टहरू देशमा 1950 असमान सन्धि सम्झौता अझै पनि त्यो खारेज भएको छैन त्यो पुनरालोक बलोकन गर्ने भन्ने थियो
त्यसलाई हाम्रो पार्टीले खारेज गर्नुपर्छ भनिरहेको छ। अर्कोतिर हाम्रो पार्टीले गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भनिरहेको छ र गोर्खा भर्ती केन्द्रमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई स्वदेश फिर्तीको निम्ति हाम्रो पार्टीले आह्वान गरेको छ र यदि यति बेला भारतले हामीलाई दादागिरी गर्छ, हामी गोर्खालीहरूप्रति उसले अपमान गर्छ र अझै पनि कमजोर सोच्छ भने ती सबै गोर्खा पल्टनमा भएका नेपालीहरू घर फिर्ती भए भने भारतको भारत पनि भारत भन्ने देश पनि थियो अरे भन्ने एउटा इतिहास मात्रै बाँकी रहन्छ। नत्र भने त्यो देशको सिमाना कि त पाकिस्तान या अरू कुनै देशले खाइदिन्छ र विश्वको नक्साबाट भारत भन्ने देशको चाहिँ राष्ट्रियताको मुद्दा अत्यन्तै पेचिलो बनाएको छ भने अर्कोतिर राष्ट्रघातीहरूले यो देशमा भ्रष्टाचार र कुशासनहरू मचाइरहेका छन्। तर हाम्रो पार्टी यो 10 वर्ष जनयुद्धमा हामीले जसरी गाउँ गाउँबाट बस्ती बस्तीहरूबाट सामन्तहरू दलालहरूलाई खेदेर त्यहाँ जनताको सत्ता स्थापना गरेका थियौँ, कयौँ योद्धाहरू प्रचण्डलाई देख्दै नदेखिकन मर्नको निम्ति लामबद्ध भएका थिए र हामीहरूले पनि प्रचण्डलाई देख्दै नदेखि 10 वर्षसम्म हामी दुश्मनहरूका जसले मुक्तिको आवाजहरू तपाईँहरूले घन्काइरहनु भएको छ यो प्रति हाम्रो उच्च सम्मान छ, जसले हामीलाई यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको निम्ति यहाँ उपस्थित दीर्घ शान्ति टोलको यो प्राङ्गणमा तपाईँहरूको आँगनमा तपाईँहरूको आँगनीमा हामी उपस्थित भएका छौँ, जसले तपाईँहरूलाई यहाँ सहयोग गर्नुहुने हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ प्रकाश सोनेम, यसै गरी हाम्रो कुमार बात लगायत थुप्रै सबै धेरै साथीहरू हुनुहुन्छ। हाम्रो धेरै सफलताको केन्द्र बनाउनका निम्ति फेरि नेकपा माओवादी केन्द्र बाँचिरहेको छ, फेरि तपाईँहरूको आँगनमा तपाईँहरू घर आँगनीमा उपस्थित भइरहेको कुरा तपाईँले सहर्ष जानकारी पाइसक्नु भएको छ। हामी उद्घोष गरिरहेका छौँ आमूल परिवर्तनका निम्ति, दिगो शान्तिका निम्ति, स्थायित्व निर्माणका निम्ति र फेरि पनि महान जनविद्रोहको मार्फत संविधानको पुनर्लेखन गर्दै उपलब्धि सहित कमजोरी ध्यादी हुलीहरूका बिचबाट घुम्ती मोडहरू छन्, ती घुम्ती मोडहरूलाई हामी छिचोल्दै फेरि शिखरको पाइला टेक्नेछौँ, जहाँ चमलुङमा अर्थात् सगरमाथाकोमा हामीले विजय हासिल गरेर हाम्रो यो रक्तरञ्जित सिन्चिएको रातो झन्डा हामीले फहराउने उद्घोष पनि गर्न चाहन्छौँ र यो न्याय हो स्वतन्त्रताको लडाइँमा, मुक्तिको लडाइँमा, स्वाधीनताको लडाइँमा, आमूल परिवर्तनको लडाइँमा तपाईँ सम्पूर्ण आदरणीय न्यायप्रेमी आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्नु अर्थात् 26 औं संयुक्त दिवसको अवसरमा जनसांस्कृतिक कार्यक्रमको भव्यतालाई भव्य बनाउनका निम्ति, सभ्य बनाउनका निम्ति, अनुशासित र मर्यादित बनाउनका निम्ति तपाईँ खेल्नुभएको भूमिकाप्रति उच्च सम्मान गर्दै तपाईँहरूको बिचबाट जो आवाज नहुनेको आवाज हो साहस रहेको आवाज पनि बिदाउन चाहन्छ र सँगै अबको कार्यक्रममा म एउटा वरिष्ठ जनवादी गायक सङ्गीतकार आदरणीय माइला लामाको शब्दमा रहेको गीत हामी तपाईँहरू बिचमा प्रस्तुत गर्न चाहन्छौँ, जसले न्यायपूर्ण युद्धको लहरले फेरि पनि हामी न्याय र स्वतन्त्रताको आवाज भड्काउनेछौँ। यति भन्दै म तपाईँहरूको बिचमा अबको यो नृत्यसँगै यो प्रस्तुतिसँगै आजको हाम्रो कार्यक्रम देशभक्त सांस्कृतिक परिवार र अनेमसम क्रान्तिकारीले गरेको यो हाम्रो कार्यक्रम अर्थात् नेकपा माओवादी केन्द्र निकट यो भातृय सङ्गठनले गरेको कार्यक्रम, तपाईँको टोलमा गरेको कार्यक्रम, तपाईँको बस्तीमा गरेको कार्यक्रम, तपाईँको साथ र सहयोग गरेको कार्यक्रम यी बिच मार्ने अनुमति माग्दै बिदा हुन्छु। अभिवादन।